हेलो एभ्रीवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई ग्रेड सिक्सको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ आज सिम्पल इन्ट्रेस्ट भन्ने च्याप्टर पढ्न गइरहेको छौँ र सुरु गरौँ ल। सिम्पल इन्ट्रेस्टमा के के कुराहरू पढ्छौँ त हामीले भन्ने कुराहरू हेरौँ है। सिम्पल इन्ट्रेस्टमा चाहिँ हामीले अब सिम्पल इन्ट्रेस्ट भनेको के हो भन्ने कुरा त पढि नै हाल्छौँ। त्यस पछाडि सिम्पल इन्ट्रेस्टको क्यालकुलेसन, सिम्पल इन्ट्रेस्टको क्यालकुलेसन पछाडि यसैभित्र पर्ने कुराहरू के हुन्छ त, प्रिन्सिपल निकाल्ने, टाइम निकाल्ने, रेट निकाल्ने, अमाउन्ट निकाल्ने, यो कुराहरू चाहिँ हामी के गर्छौँ त आज पढ्न गइरहेको छौँ। अब सुरुमा सिम्पल इन्ट्रेस्ट भनेको के हो भन्ने कुरा बुझौँ है। सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ के हो त भन्दाखेरि, कोही एउटा मान्छेले अर्को मान्छेलाई केही अमाउन्ट पैसा दिन्छ है। ल हेर्नुहोस् है, यहाँनिर सापटी दियो अरे, के दियो, सापट्टि पैसा दियो कसलाई, अर्को मान्छेलाई। भने अब सापट्टि पैसा लिए पछाडि फिर्ता त गर्नु पर्यो। यो मान्छेले के गर्छ, लिएको सापट्टि अमाउन्ट फिर्ता गर्छ है। अब यो फिर्ता गर्ने बेलामा हेर्नुहोस् न, उसले चाहिँ कमाएको पैसा अथवा उसको धन चाहिँ उसले फ्रीमा चलाउन त पाउँदैन नि त। यत्तिकै अरूले कमाएको पैसा यत्तिकै ल म तेरो चलाउँछु भनेर मागेर चलाउन पाइन्छ त, पाइँदैन। त्यस्तो भइसके पछाडि के हुन्छ त भन्दाखेरि, उसले यहाँनिर सापट्टि सँगसँगै के पनि जोडेको हुन्छ त, ब्याज पनि। ब्याज भनेको के हो भन्दाखेरि, यो मान्छेको पैसा सापट्टि लिए बापत तिर्ने के हो त, एक्स्ट्रा अमाउन्ट है। इन्ट्रेस्ट भनेको के रहेछ त, इन्ट्रेस्ट भनेको चाहिँ एक्स्ट्रा मनी टु बी पेड आफ्टर टेकिङ लोन फ्रम समवन, कसैबाट हामीले लोन अथवा केही पैसा सापट्टि लिएको छौँ भने त्यो तिर्दाखेरि दिइने एक्स्ट्रा अमाउन्टलाई हामीले के भनिन्छ त, ब्याज भनिन्छ। र ब्याजलाई नै हामीले इङ्ग्लिसमा इन्ट्रेस्ट भन्छौँ। र अहिले चाहिँ हामीले सानो क्लासमा सिम्पल इन्ट्रेस्ट साधारण ब्याजको बारेमा मात्रै पढ्छौँ। हामी ठुलो क्लासमा गए पछाडि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट पढ्छौँ, जुन भनेको ब्याजको स्याज भनेको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हो है। र अब दिँदाखेरि यो मान्छेले दिँदाखेरि सापट्टि दिएको थियो, फिर्ता पाउँदा के पायो त, ब्याज र सापट्टि दुवै जोडेर पायो, जसलाई हामीले के भनिन्छ त, जसलाई हामीले अमाउन्ट भनेर चिनिन्छ है। ल हेर्नुहोस् त यो हुन्छ, र हाम्रो यो ब्याज भन्ने लेखेको छु नि मैले, यो ब्याज चाहिँ के केमा आधारित हुन्छ, कसरी ब्याज बन्छ त भन्दाखेरि, यो ब्याज चाहिँ टाइम, कति टाइमसम्म उसले त्यो सापट्टिको पैसा चलायो, अनि कतिको दरले उसले सापट्टि मागेको हो। जस्तो एक वर्षमा तिमीले टोटल अमाउन्टको 80% तिर्नुपर्छ है भनेर पहिल्यै सम्झौता गरेर पनि ल्याएको हुनसक्छ नि त। हो, त्यो दरको आधारमा हुन्छ, यो रुइटाको कुराको आधारमा हुन्छ। प्लस यो सापट्टिको टोटल अमाउन्ट त तिर्न परि नै हाल्यो। यो सापट्टिको टोटल अमाउन्टलाई हामीले के भनिन्छ त, प्रिन्सिपल अथवा नेपालीमा मूलधन भनेर भन्छ है। प्रिन्सिपल, अनि यो तिर्ने भनेको ब्याज भयो, अनि त्यस पछाडि ब्याज चाहिँ टाइम र रेटसँग आधारित हुन्छ। अर्को प्रिन्सिपल त भइ नै हालेछ। अब यसको क्यालकुलेसनको कुरा गरौँ। क्यालकुलेसनको कुरा गर्नुपर्दाखेरि, जस्तो कोही मान्छेले ल 7,000 चाहिँ सापट्टि लिएको छ अरे कसैसँग, भने 7,000 भनेको के भयो, प्रिन्सिपल अमाउन्ट भयो। प्रिन्सिपल अमाउन्ट अब यहाँनिर यो दियो भने, जस्तो मानिलिउँ 7% दरले कतिको एक वर्षको लागि चलाएको छ अरे मानिलिउँ। यो भन्नुको अर्थ के हुन्छ भन्दाखेरि, यो 7,000 रुपियाँ चलाउँदाखेरि अथवा 7,000 रुपियाँ लोन लिँदाखेरि अथवा दिँदाखेरि अथवा लिँदाखेरि त्यतिखेर के हुन्छ त, एक वर्षमा यो 7,000 हामीले 7% अफ कति 7,000 चाहिँ हामीले के गर्नुपर्ने रहेछ त, एक्स्ट्रा तिर्नुपर्ने रहेछ। जुन चाहिँ के हो त, यो 7% अफ 7,000 भनेको चाहिँ इन्ट्रेस्ट हुन्छ है। यो भनेको के हो त, कति पर्सेन्ट एक वर्षमा, कति पर्सेन्ट पर एनम भनेर दिएको हुन्छ हामीलाई, एक वर्षमा कति पर्सेन्ट तिर्नुपर्छ भन्ने कुरा रेटले दिन्छ। र टाइम चाहिँ हामीलाई केले दिन्छ त, टाइम त हामीलाई 2 इयर्स 3 इयर्स 4 इयर्स 5 इयर्स यसरी दिएको हुन्छ। अनि त्यसमा फर्मुला लगाउने बित्तिकै हामीले एन्सर निकाल्न सक्छौँ है। यो एकदमै सजिलो कुरा छ। अब जस्तो तपाईँहरूलाई अहिले धेरै किन दिमाग घुमाइराख्नु, तपाईँहरूले फर्मुला हेरेर यो कुराहरू क्यालकुलेट गर्न सक्नुहुन्छ है। म फर्मुला लेखाइदिन्छु है अहिले।
इन्ट्रेस्ट. इन्ट्रेस्ट निकाल्ने फर्मुला के हुन्छ? पी टाइम्स टी टाइम्स आर अपन 100 गऱ्यो भने हामीले इन्ट्रेस्ट निकाल्न सक्छौँ. जसमा भन्ने अहिले लेखाउँला. अनि प्रिन्सिपल निकाल्ने फर्मुला चाहिँ आई टाइम्स 100 अपन टी टाइम्स आर हुन्छ. अनि रेट भनेको आर. यो भनेको चाहिँ के हुन्छ त? पी टाइम्स 100 अपन टी आर त भइहाल्यो पी है, यहाँनिर आई हो है, यो हुन्छ. अनि त्यस पछाडि अर्को चाहिँ के छ? रेट प्रिन्सिपल अनि टाइम. टाइम निकाल्ने फर्मुला चाहिँ के हुन्छ त? आई टाइम्स 100 अपन पिआर हुन्छ है. र लास्टमा हामीले अर्को अमाउन्ट भन्ने हुन्छ. अमाउन्ट निकाल्ने फर्मुला चाहिँ के हुन्छ त? प्रिन्सिपल प्लस इन्ट्रेस्ट. जसमा हामीले आई भनेको चाहिँ यहाँनिर के हो त? इन्ट्रेस्ट हो. अनि पी भनेको के हो त? प्रिन्सिपल हो, प्रिन्सिपल अमाउन्ट है. अनि आर भनेको के हो त? रेट अफ इन्ट्रेस्ट हो. अनि टी भनेको टाइम हो है, टाइम कति समयको लागि पैसा लियो भन्ने कुरा हो. र ए भनेको चाहिँ के हो त? अमाउन्ट हो, टोटल अमाउन्ट पेड भनेको पैसा लिइसके पछाडि दिने बेलामा चाहिँ उसले ब्याज र प्रिन्सिपल जोडेर दिन्छ हो. त्यसैलाई हामीले के भनिन्छ त? अमाउन्ट भनेर भनिन्छ है. यो कुराहरू भयो. अब यस पछाडि हामी के गर्छौँ त? यसको एक्सर्साइजको प्रब्लमहरू सल्भ गर्छौँ. एकदमै सजिलो कुराहरू छ. यहाँनिर तपाईँहरूले फर्मुला लगाउने बित्तिकै सबै एन्सरहरू आफै आउँदै जान्छ है. फर्मुला लगाउने मात्र हो यसमा चाहिँ. ल, जस्तो मैले यहाँनिर के गरेँ भन्दाखेरि एक्सर्साइजको क्वेसनतिर लगेँ है त. क्यालकुलेट द सिम्पल इन्ट्रेस्ट बाई युजिङ फर्मुला. अहिले चाहिँ मैले तपाईँहरूलाई फर्मुलाकोतिरबाट लगेँ है. र हामी अहिले फर्मुलाको एक्सर्साइज गर्दैछौँ. यसलाई हामीले युनिटरी मेथडबाट पनि गर्न सकिन्छ, जुन चाहिँ मैले तपाईँहरूलाई अहिले एक्सर्साइज सल्भ गराउने बेलामा त्यहीँनिर इक्जाम्पल आउँछ नि त, अनि त्यतिखेर नै बुझाउँछु है. अहिले चाहिँ हामी फर्मुला, यहाँनिर फर्मुला लेखाइदिएको हुनाले पहिला फर्मुलाबाट कसरी गर्ने हेरौँ है. त्यस्तो फर्स्ट क्वेसन हामीलाई के दिएको छ? पी इक्वल टु रुपिज 800, अनि टी इक्वल टु 2 इयर्स, र आर इक्वल टु 4% पर इयर. अब हामीलाई यहाँनिर के सोधेको छ? इन्ट्रेस्ट. हामीलाई के थाहा छ त? वी नो इन्ट्रेस्टको फर्ममा थाहा छ नि त. इन्ट्रेस्ट भनेको के हुन्छ? पी टाइम्स टी टाइम्स आर अपन 100 हुन्छ. भनेको के भयो त? इक्वल टु 800 टाइम्स 2 टाइम्स 4. र तपाईँहरूले यो आर लेख्ने ठाउँमा चाहिँ सधैँ यो 4 मात्र लेख्ने है, 4% भनेर नलेख्ने. यदि तपाईँहरूले यहाँनिर 4% लेख्नुभयो भने चाहिँ डिभाइड बाई 100 गर्न पाइँदैन. 4% लेख्नुभयो भने चाहिँ यत्तिकै लेख्ने, अनि यहाँनिर पर्सेन्ट लेख्नु भएन भने चाहिँ तल डिभाइड बाई 100 गर्ने. ल, अब के भयो त? 0 0 गयो, 0 0 गयो. 8 टाइम्स 2 इज 16, 16 टाइम्स 4 इज 64. रुपिज 64 चाहिँ के रहेछ त? हाम्रो प्रिन्सिपल रहेछ. अब अर्को क्वेसनमा जाउँ. क्वेसन नम्बर पी. पी इक्वल टु रुपिज 15,000, टी इक्वल टु 3 इयर्स, आर इक्वल टु 5% पर इयर है. अब यसलाई कसरी सल्भ गर्ने? हामीलाई दिएको प्रिन्सिपल के छ? ए, हामीलाई चाहिएको के छ? इन्ट्रेस्ट. हामीलाई के थाहा छ त? वी नो कहिल्यै पनि इन्ट्रेस्ट भनेको के हुन्छ? इन्ट्रेस्ट भनेको पी टाइम्स टी टाइम्स आर अपन 100 हुन्छ. भनेको के भयो त? 1500 टाइम्स 3 इयर्स टाइम्स 5 डिभाइडेड बाई 100. भनेको 2 जिरो र 2 जिरो काटियो. 15 टाइम्स 3 इज 45, 45 टाइम्स 5 इज 225 इज आवर रिक्वायर्ड इन्ट्रेस्ट. अर्को क्वेसनमा जाउँ. अर्को क्वेसन के छ? सी नम्बरमा पी इक्वल टु 4600, टी इक्वल टु 4 इयर्स, रेट इक्वल टु 10% पर इयर. अब यस्तोमा के गर्ने? हामीलाई चाहियो के? हामीलाई चाहियो इन्ट्रेस्ट. र हामीलाई थाहा भएको कुरा चाहिँ के हो त? फर्मुला थाहा छ. इन्ट्रेस्ट भनेको के हुन्छ? पी टी आर अपन 100 भनेपछि के गर्नु पऱ्यो त? रुपिज 4600 टाइम्स 4 टाइम्स 10 डिभाइडेड बाई 100. यो 2 जिरो, यो 2 जिरो. अब हेर्नुहोस् त, 46 टाइम्स 4 गर्नु पऱ्यो. 46 टाइम्स 4 भनेको के हुन्छ? 160 हामीले 24 जोड्दा 184.
184 times 10 भनेको 1840 है. यो चाहिँ हाम्रो के भयो त एन्सर भयो. ल अर्को क्वेशन हेरौँ है त. अर्को क्वेशन चाहिँ हामीलाई के सोधिरहेको छ यस्तो पी भनेको रुपिज 9000 हो रे अनि टी भनेको 5 इयर्स हो रे अनि आर भनेको 12% हो रे पर इयर है. अब यहाँनिर हेर्नुहोस् यहाँनिर के भनेको छ हामीलाई चाहिएको इन्ट्रेस्ट होइन त. हामीलाई के थाहा छ त फर्मुला थाहा छ. इन्ट्रेस्ट भनेको सधैँ के हुन्छ पी टी आर अपन 100 हुन्छ भनेको के भयो 900 times 5 times 12 by 100 भनेको के 9000 है. दुईवटा जिरो गयो दुईवटा जिरो गयो. अब बाँकी रह्यो यो भनेको कति हुन्छ 60 हुन्छ भनेपछि 90 times 60 9 times 6 is 54 अनि दुईवटा जिरो. दिस इज आवर रिक्वायर्ड एन्सर. ल अर्को क्वेसनमा जाउँ. अर्को क्वेसन छ क्वेसन नम्बर ई. पी इक्वल टु रुपिज 14000 टी इक्वल टु 3 इयर्स अनि आर इक्वल टु 15% पर इयर. अब हामीलाई निकाल्नुपर्ने के छ हामीलाई निकाल्नुपर्ने छ यहाँनिर इन्ट्रेस्ट. हामीलाई थाहा भएको कुरा चाहिँ के छ वी नो हामीलाई इन्ट्रेस्टको फर्मुला थाहा छ. के हो त इन्ट्रेस्टको फर्मुला पी टाइम्स टी टाइम्स आर अपन 100 भनेको के भयो त 14000 टाइम्स 3 इयर्स टाइम्स 15 डिभाइडेड बाई 100. दुईवटा जिरो गयो दुईवटा जिरो गयो. के बाँकी रह्यो त 3 times 15 is 45 times 45 कति हुन्छ 14 times 45 भनेको 4 times यो भनेको 180 0 अनि 45 0 3 1 6 भनेको कति हुँदो रहेछ 630 इज आवर रिक्वायर्ड एन्सर. ल अब यो त भयो जेनरल फर्मुला युज गरेर गर्ने तरिका र यसलाई हामीले केबाट पनि गर्न सक्छौँ युनिटरी मेथड लगाएर पनि गर्न सक्छौँ. त्यसको लागि चाहिँ मैले त जस्तो यहाँनिर हाम्रो सेकेन्ड क्वेसन नम्बर 2 हेरौँ है. क्वेसन नम्बर 2 भएको कुरामा चाहिँ म के गर्छु त भन्दाखेरि तपाईँहरूलाई जस्तो क्वेसन नम्बर एबाट यसको कुरा बुझाउँछु अनि हामी अरू कुराहरू चाहिँ सल्भ गर्छौँ है त. क्यालकुलेट द सिम्पल इन्ट्रेस्ट इन्ट्रेस्ट बाई युनिटरी मेथड. यो छ. अब यहाँनिर हेरौँ यहाँनिर चाहिँ फर्स्टमा पी इक्वल टु रुपिज 500 टी इक्वल टु 3 इयर्स अनि आर इक्वल टु 6% पर इयर. ल हेर्नुहोस् है अब यसमा कसरी सल्भ गर्ने यसलाई युनिटरी मेथडबाट भन्ने कुरा चाहिँ हेरौँ. हामीलाई यहाँनिर के दिएको छ यहाँनिर म स्टेप पनि भनिदिन्छु तपाईँलाई. पहिला सुरुमा हामीलाई रेट कति दिएको छ त्यो कुरा हेर्ने. जस्तो हामीलाई यहाँनिर के दिएको छ रेट अफ इन्ट्रेस्ट भनेको के छ 6% पर इयर. भन्नुको अर्थ चाहिँ एक वर्षमा तिमीले 6% तिर्नुपर्छ. अब कसरी तिर्ने त भन्दाखेरि यदि हामीले फर 100 रुपिज 100 रुपिजको लागि हामीले कति तिर्नु पर्ला त इन्ट्रेस्ट इज 6% अफ के को भयो त एक वर्षमा है 6% अफ 100 भयो केमा इन वान इयर. हेर्नुहोस् है मैले यहाँ के गरेको छु इन्ट्रेस्ट यो माथिबाटै आएको हो. यो 100 चाहिँ मैले कहाँको लेखेको हो यहाँनिर मैले 100 रुपिजको लागि भनेको छु नि त त्यही भएर. र यो 1 इयर कहाँबाट आयो पर इयर भनेको भएर 1 इयर लेखेको हो. यसरी अब तपाईँले के भन्न सक्नुहुन्छ त यदि 100 रुपियाँको यति हुन्छ भने यो भनेको कति हुन्छ त्यो क्यालकुलेट गर्ने पहिला 6% of 100 भनेको कति हो 6% of 100 हो भनेको रुपिज सिक्स. हामीले चाहिँ एक वर्षमा 100 रुपियाँको चाहिँ 6 रुपियाँ तिर्ने पर्ने रहेछ भने के गर्नु पर्यो अब एक वर्षमा 500 कति तिर्नु पर्ने रहेछ किनकि हाम्रो प्रिन्सिपल अमाउन्ट के हो 500 हो. त्यसैले यहाँनिर फर 500 हामीले के गर्नु पर्यो त इन्ट्रेस्ट चाहिँ युनिटरी मेथड लगाउँदा के हुन्छ रुपिज सिक्स. अब यहाँनिर 100 हामीले टाइम्स 5 गरेर 500 बनायौँ भने 6 पनि 6 times 5 गर्नुपर्छ इन कतिमा एक वर्षमा. हेर्नुहोस् है यो भनेको के भयो त द्याट इज 30 रुपिज 30 इन 1 इयर
एक वर्षमा हामीले रुपिस 30 तिर्नु पर्ने रहेछ। अब यसरी नै हेर्नुहोस् है, एक वर्षमा रुपिस 30 तिर्नु पर्ने रहेछ भने हामीलाई क्वेशनले कति वर्षमा सोधेको हो, 3 वर्षमा। अब के गर्ने, यसलाई टाइम्स 3 गरेर हामीले इन 3 इयर्स बनायौँ भने यही 500 रुपैयाँ चाहिँ हामीले एक वर्षमा हामीले 500 को लागि 30 रुपैयाँ तिर्छौँ भने इन्ट्रेस्ट इज कति हुने भयो त, 30 टाइम्स 3 वर्षको लागि त टाइम्स 3 गर्नु पर्यो है, यो भनेको कति भयो त, द्याट इज 90 रुपिज 90 इन 3 इयर्स, यसरी लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है मैले के गरेँ, पहिला सुरुमा चाहिँ रेटलाई लेखिसके पछाडि मैले 100 रुपिजको कति हुन्छ त्यो कुरा निकालेँ, 100 रुपिजको कति हुँदो रहेछ भन्ने कुरा यहाँनिर आएको छ, कतिमा एक वर्षमा, एक वर्षमा किनभने किन भन्दा हामीलाई रेट चाहिँ पर इयरमा दिएको थियो त्यही भएर एक वर्ष। त्यस पछाडि त्यसलाई अब जति चाहिएको हो नि मलाई, मलाई त प्रिन्सिपल कतिको चाहिएको, 500 चाहिएको, यो टाइम्स 5 भन्ने कुरालाई बिर्सिनुहोस्, जस मैले यो 100 चाहिँ 500 बनाएँ, यो 500 बनाउँदाखेरि यहाँनिर मैले टाइम्स 5 गरेको छु नि त, हो त्यही टाइम्स 5 गरेको हुनाले यहाँ पनि मैले टाइम्स 5 गर्नु परेको हो। अहिलेको लागि हामीले यतिमा काम गरिरहेको छौँ है, यतिमा काम गरिरहेको छौँ, यो 1 इयर चाहिँ यहाँको जे छ त्यही नै आयो। पछि के गरेँ, यो 500 चाहिँ यहाँको जे छ यहाँ त्यही भयो, यो चाहिँ यो 1 इयरलाई हामीलाई क्वेसनले 3 इयर भनेको हुनाले 3 मल्टिप्लाई गरेको हुनाले यहाँ पनि मैले टाइम्स 3 गरेँ, यसरी गर्ने हो कि है। ल अब अरू क्वेसनहरू पनि सल्भ गरौँ अनि तपाईँहरूले ठ्याक्कै बुझ्नुहुन्छ है। जस्तो बी नम्बरमा पी भनेको हामीलाई दिएको छ रुपिज 1200, अनि त्यस पछाडि टी भनेको दिएको छ 2 इयर्स, अनि त्यस पछाडि रेट भनेको दिएको छ 7% पर इयर। अब के गर्ने, अब पहिला सुरुमा चाहिँ तपाईँले के गर्नु पर्यो त, पहिला सुरुमा चाहिँ रेट लेख्नु पर्यो, रेट अफ इन्ट्रेस्ट इज 7%। अब 7% छ केमा, पर इयरमा छ भनेदेखि के गर्नु पर्यो त, फर पहिला 100 रुपिजको निकाल्ने, फर 100 रुपिज, रुपिज 100 इन्ट्रेस्ट कति हुँदो रहेछ त, इन्ट्रेस्ट इज 7% केमा, 7% अफ 100 है, 100 रुपियाँको लागि हो भने त यहाँनिर हामीले अफ 100 राख्नु पर्यो नि त, किनकि यो त पर्सेन्टेजमा छ, पर्सेन्टेजलाई अमाउन्ट त बनाउनु पर्यो नि त, त्यसको लागि इन केमा 1 इयरमा भने, यदि यो भनेको फेरि के हो त, यो भनेको 7% अफ 100, 2 0 2 0 कति आयो, द्याट इज रुपिज 7। एक वर्षमा 100 रुपियाँको 7 रुपियाँ तिर्नुपर्छ भने हामीलाई कतिको चाहिएको छ, 1200 चाहिएको छ। अब यसलाई तपाईँले टाइम्स 12 गर्नुभयो भने के हुन्छ, 1200 हुन्छ। मैले यहाँ टाइम्स 12 भन्दा पनि मैले यहाँनिर 1200 बनाउन खोजिरहेको छु है, यहाँनिर हामीले प्रिन्सिपल अमाउन्ट लेख्ने हो, यसलाई मैले 1200 बनाउन खोजिरहेको छु। यहाँबाट अर्को एउटा इक्जाम्पल गर्छु अनि तपाईँहरूले ठ्याक्कै बुझ्नुहुन्छ है, इज कति भयो त, यहाँनिर मैले टाइम्स 12 गरेको जस्तै यहाँ पनि 7 टाइम्स 12 गर्नुपर्छ, 1 इयर भनेको द्याट इज रुपिज 84 इन 1 इयर, भन्छ हामीले 1200 लागि चाहिँ रुपिज 84 तिर्नुपर्ने रहेछ एक वर्षमा, एक वर्षमा 84 तिर्नुपर्छ भने दुई वर्षमा कति तिर्नुपर्छ भन्ने चाहिँ क्वेसन हो। फर 1200 लागि इन्ट्रेस्ट कति हुने भयो त, इज रुपिज 84 हामीले टाइम्स 2 गर्छौँ इन के को लागि, दुई वर्षको लागि है, एक वर्षको लागि, एक वर्षको लागि 84 हुन्छ भने दुई वर्षको लागि टाइम्स 2 गर्नुपर्ने हुन्छ, यो भनेको कति हो त, द्याट इज 168 रुपिज, 168 इज आवर रिक्वायर्ड एन्सर। अब तपाईँहरूलाई लाग्ला यहाँनिर अब जस्तो डाइरेक्ट 12 टाइम्स 12 गरेर 1200 बनाउन सकियो, कहिलेकाहीँ त त्यस्तो नहुन पनि त सक्छ नि, त्यस्तो बेलामा के गर्ने भन्ने लाग्न सक्छ। अब जस्तो त्यसको लागि जस्तो मैले आफैले एउटा क्वेसन बनाएँ है त, प्रिन्सिपल हामीलाई जस्तो 1755 रुपिज, अनि हामीलाई रेट दियो 5% पर इयर भनेर रेट दियो, अनि त्यस पछाडि अर्को चाहिँ हामीलाई के दियो त भन्दाखेरि रेट दियो, अनि अर्को के दियो त, अर्को टाइम दियो, टाइम 2 इयर्स भनेर दियो रे। यस्तो बेलामा के गर्ने हामीलाई त, यसलाई त डाइरेक्ट हामीले टाइम समथिङ गरेर बनाउन सकिँदैन नि त, यस्तो बेलामा चाहिँ के गर्ने, हेर्नुहोस् है रेट कति दिएको छ,
रेट इक्वल टू 5% पर इयर। पहिला सुरुमा 100 को निकाल्ने, फर रुपिज 100, 100 को लागि इन्ट्रेस्ट कति हुन्छ? इन्ट्रेस्ट इज 5%, के को 5% अफ 100 रुपिज, कति वर्षमा? पर इयर भनेको हुनाले इन वन इयर, द्याट इज कति भयो 5% अफ 100, 00 गयो 00 गयो इन वन इयर, भनेपछि 100 रुपियाँको लागि हामीले एक वर्षमा 5 रुपियाँ तिर्नुपर्ने रहेछ। अब डाइरेक्ट त्यो 100 लाई हामीले 1755 त बनाउन सकिँदैन भने के गर्ने? त्यसलाई अब एक रुपियाँको लागि कति चाहिन्छ त्यो कुरा निकाल्ने, फर एक रुपैयाँ, एक रुपैयाँको लागि इन्ट्रेस्ट कति चाहिने रहेछ त्यो कुरा निकाल्ने, इन्ट्रेस्ट इज कति भयो, यसलाई अब यो 100 लाई यहाँनिर डिभाइड गर्न ल्याउने के, 5 डिभाइड गर्ने, युनिटरी मेथड थाहा छ नि, यो भने कति भयो रुपिज 5/100 इन वान इयर, एक रुपैयाँको लागि हामीले यति तिर्नुपर्ने भयो। अब हेर्नुहोस् त, एक रुपियाँको लागि यति तिर्नुपर्छ भने 1755 को लागि हामीले के गर्न सकिन्छ त, यसैलाई फर री रुपिज है, रुपिज रुपिज 1 × 1755 भनेको के हुने भयो त, इन्ट्रेस्ट इज रुपिज 5/100 टाइम्स 1755 इन वान इयर, एक वर्षमा कति तिर्नुपर्ने रहेछ त, द्याट इज 1755/20 इन वान इयर, एक वर्षमा यति तिर्नुपर्छ भने दुई वर्षमा कति तिर्नु पर्ला भनेको छ, दुई वर्षमा हामीले रुपिज 1755 इन्ट्रेस्ट कति हुने भयो, इन्ट्रेस्ट इज 1755/20 इन टु इयर्स, इन टु इयर्स भनेपछि त हामीले यहाँनिर टाइम्स टू गर्नु पऱ्यो नि त, इन टु इयर्स है, अब यो भनेको 10 भयो, द्याट इज 17, यति इज आवर रिक्वायर्ड एन्सर है। यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ, पहिला सुरुमा 100 लाई हामीले रेटमा हेरेर एक वर्षमा कति तिर्नुपर्छ 100 रुपिजको लागि, त्यस पछाडि के आउँछ एक रुपियाँको लागि हामीले कति तिर्नुपर्छ भन्ने निकाल्ने, केही पनि छैन, पहिला सुरुमा 100 को लागि कति निकाल्नुपर्छ निकाल्ने, अनि एक रुपियाँको निकाल्नको लागि त्यही 100 को लागि जति तिर्नु परेको हो त्यसलाई डिभाइड बाई 100 गऱ्यो भने एक वर्षमा कति तिर्नुपर्छ आउँछ, एक वर्षमा एक रुपियाँको कति तिर्नुपर्ने आउँछ, त्यस साइड त्यो एक रुपियाँलाई हामीले जतिको चाहिएको हो, जति प्रिन्सिपल चाहिएको हो त्यही प्रिन्सिपलले के गर्छौँ मल्टिप्लाई गर्छौँ, मल्टिप्लाई गरे पछाडि के निस्किन्छ त, ए यो आयो एक वर्षमा त्यो प्रिन्सिपलको कति तिर्नुपर्छ, त्यस पछाडि फेरि के गर्छौँ हामीले त्यसैलाई यो टाइमले मल्टिप्लाई गर्छौँ, हामीलाई कति टाइम सोधेको छ क्वेसनले त्यो टाइमले मल्टिप्लाई गरे पछाडि ठ्याक्कै आउँछ है। ल यसरी नै हामी अरू क्वेसनहरू सल्भ गरौँ है त, अरू क्वेसन नि ल म तपाईँहरूलाई चाहिँ यही एक रुपियाँमै लगेर बना गर्ने तरिकाले नै गराउँछु है। जस्तै हामीलाई बी नम्बरमा सोधेको छ, बीको भइसक्यो होला सीको गरौँ, सी हो है, प्रिन्सिपल दिएको छ हामीलाई रुपिज 1600, ल 1600 भइसके पछाडि टाइम दिएको छ 4 इयर्स, अनि हामीलाई के दिएको छ अर्को, रेट दिएको छ 5% पर इयर। अब यसमा के गर्ने त भन्दाखेरि रेट अफ इन्ट्रेस्ट कति दिएको छ 5% पर इयर दिएको छ रेट अफ इन्ट्रेस्ट। अब हामीलाई पहिला सुरुमा 100 को निकाल्ने, फर रुपिज 100 इन्ट्रेस्ट इज कति छ 5%, के को 5% अफ 100 इन वान इयर, एक वर्षमा, यो भनेको के हो त, यो भनेको चाहिँ 5% अफ 100, दुईवटा जिरो दुईवटा जिरो, द्याट इज रुपिज 5 भयो, भनेपछि 100 रुपियाँको लागि हामीले एक वर्षमा 5 रुपियाँ तिर्नुपर्ने रहेछ। त्यसरी नै अब एक रुपियाँको लागि कति तिर्ने, फर री वान इन्ट्रेस्ट भनेको कति हुने भयो, इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट इज यहाँबाट जति आयो त्यो 100 चाहिँ यसलाई डिभाइड गर्ने, 5/100 इन वान इयर। अब के गर्ने, अब फर हामीलाई कति सोधेको छ क्वेसनले, फर 1600 भनेको छ नि, ओ 1600 भनेको छ भने 1600 इन्ट्रेस्ट इज 5/100 टाइम्स 1600 गर्ने, यो के हो, यो चाहिँ मैले प्रिन्सिपलले मल्टिप्लाई गरेको है, प्रिन्सिपलले मल्टिप्लाई गर्ने केमा, इन वान इयरमा,
भनेदेखि तपाईँहरूले यो दुईवटा जिरो र दुईवटा जिरो काटेर गर्न सक्नुहुन्छ, द्याट इज 80 रुपिज 80। 1600 एक वर्षमा हामीले 80 रुपियाँ तिर्नुपर्ने रहेछ। अब के निकाल्नु पर्यो? अब फेरि हामीलाई कति वर्षमा दिएको छ? 4 वर्षमा दिएको छ भने त्यसको लागि चाहिँ 4 रुपिज 1600 इन्ट्रेस्ट इज 80, यहाँनिर माथि 80 निकालेको छ, टाइम्स 4 इयर्स है। यो चाहिँ मैले के गरेको हो त, टाइमले मल्टिप्लाई गरेको हो। यो भनेको के भयो त, द्याट इज 320 इन, दिस इज आवर रिक्वायर्ड एन्सर। यसरी सल्भ गर्न सकिन्छ। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ, क्वेसन नम्बर डी। प्रिन्सिपल दिएको छ 3400, टाइम दिएको छ 5 इयर्स, अनि त्यस पछाडि रेट दिएको छ 8% पर इयर। भनेदेखि हामीलाई चाहियो इन्ट्रेस्ट। पहिला सुरुमा के गर्ने, रेट अफ इन्ट्रेस्ट लेख्ने पर इयर है। रेट अफ इन्ट्रेस्ट कति दिएको छ, 8% पर इयर। यसले भन्न खोजेको के हो, फर 100 रुपिज, 100 रुपैयाँको लागि, प्रिन्सिपल 100 रुपैयाँ भयो भने इन्ट्रेस्ट कति हुन्छ त, इन्ट्रेस्ट इज 8%। के को 8%? यही 100 को 8% अफ 100। केमा? पर इयर भनेको हुनाले एक वर्षमा। अनि यो भनेको के हो त, त्यस पछाडि हामीलाई के चाहियो? अब 100 रुपियाँको त्यति हुन्छ भने 1 रुपियाँको कति हुन्छ त्यो निकाल्ने। त्यो निकाल्न पनि एकदमै सजिलो छ है। के गर्ने त, हामीले 100 रुपियाँबाट जति निकाल्यौँ त्यसलाई डिभाइड बाई 100 गर्ने। भनेको 8 निकालेको थियौँ भने 8 तपाईँले डिभाइड बाई 100 गर्ने। किन डिभाइड बाई 100? यहाँको 100 अब है, डिभाइड बाई 100। यसबाट के आयो त, द्याट इज, ल द्याट इज लेख्नु परेन अहिले। अब हामीले 1 रुपियाँको निकालिसके पछाडि के गर्छौँ, प्रिन्सिपलमा जति दिएको छ त्यसलाई फर इन्ट्रेस्ट कति हुने भयो, अब यहाँनिर प्रिन्सिपलले मल्टिप्लाई गर्ने 3400, दुईवटा जिरो दुईवटा जिरो, द्याट इज 8 × 34 भनेको कति हुन्छ, 8 × 34 भनेको 240, 240 हामीले 32 जोड्दाखेरि कति हुन्छ, 272 इन 1 इयर। त्यस पछाडि हामीले के गर्नु पऱ्यो त, एक वर्षमा यति हुन्छ भने 5 वर्षमा कति भनेर क्वेसनले सोधेको छ। 3400 इन्ट्रेस्ट इज टाइम्स 5 इन, यो चाहिँ मैले कहाँबाट ल्याएको हो त, यो चाहिँ मैले टाइम मल्टिप्लाई गरेको है, क्वेसनले दिएको टाइम 5 इयर्सको 5 मल्टिप्लाई गरेको हो। यो भनेको कति हुन्छ त, द्याट इज 5 times पो है, 2 × 7 35 36 1360, दिस इज आवर रिक्वायर्ड एन्सर। अर्को क्वेसन, अर्को क्वेसन चाहिँ जस्तो मैले तपाईँहरूलाई होमवर्कको लागि दिएँ, यो चाहिँ तपाईँहरूले होमवर्क गर्नु होला। र रेट इक्वल टु, ल यो चाहिँ तपाईँहरूलाई होमवर्क है, यो चाहिँ तपाईँहरूले युनिटरी मेथडबाट सल्भ गर्नु होला, प्र्याक्टिस गर्नुहोस्। केही प्रब्लम भयो भने हामीलाई भन्न सक्नुहुन्छ। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन हामीलाई वर्ड प्रब्लम दिएको छ 3 के भनेको छ, मिस्टर नेपाल डिपोजिटेड ए सम अफ ₹2400 इन ए ब्याङ्क एट 5% पर इयर। सिम्पल इन्ट्रेस्ट, हाउ मच इन्ट्रेस्ट वुड ही गेट एट द एन्ड अफ 4 इयर्स। यो छ क्वेसन है। अब के भनेको छ हामीलाई,
डिपोजिटेड र सम अफ भने पछाडि यो भनेको प्रिन्सिपल दिएको भयो यहाँनिर प्रिन्सिपल पी भनेको कति दिएको छ हामीलाई प्रिन्सिपल भनेको चाहिँ 2400 यो रुपिजमा हुन्छ है अनि त्यस पछाडि रेट कति दिएको छ रेट भनेको सधैँ पर्सेन्टेजमा हुन्छ कति दिएको छ 5% पर इयर है अनि टाइम कति दिएको छ टाइम सधैँ इयर्समा दिएको हुन्छ है हाम्रो क्लासको लागि भनेको सिक्स क्लासको लागि इयर्समा दिएको हुन्छ अब सोधेको के छ इन्ट्रेस्ट यहाँनिर इन्ट्रेस्ट सोधेको छ नि त हामीलाई अब हामीलाई थाहा भएकै कुरा युज गर्ने हो वी नो इन्ट्रेस्ट भनेको के हुन्छ इन्ट्रेस्ट आई भनेको चाहिँ सधैँ पी टी आर अपन 100 यो त फर्मुला हो अर यो भनेको के भयो त 2400 टाइम्स 5 टाइम्स 20 टाइम्स यो भनेको 480 कति पाउँदो रहेछ त उसले इन्ट्रेस्ट 240 पाउँदो रहेछ है चार वर्षमा 5% रेटले 24,000 तिर्दाखेरि अब अर्को क्वेसन मिस्टर पौडेल बरोड रुपिज 4500 फ्रम मिस्टर दहाल एट द रेट अफ रेट अफ 18% पर इयर सिम्पल इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट अनि के भनेको छ हाउ मच इन्ट्रेस्ट डिड मिस्टर दहाल गेट एट द एन्ड अफ थ्री इयर्स यो भनेको छ हेर्नुहोस् है यहाँ के भन्यो मिस्टर पौडेल बरोड कति रुपिज 4500 भनेपछि प्रिन्सिपल भनेको के रहेछ त 4500 अनि त्यस पछाडि एट द रेट अफ 18% भने पछाडि रेट कति हो 18% हो अनि इन्ट्रेस्ट कति भनेर सोधेको छ जब कि हामीलाई टाइम कति दिएको छ 3 इयर्स अब निकाल्नु पऱ्यो के इन्ट्रेस्ट यो कति भनेको छ अब हामीलाई के थाहा छ त वी नो इन्ट्रेस्ट भनेको के हुन्छ इन्ट्रेस्ट आई भनेको सधैँ पिटिआर अपन 100 हुन्छ फर्मुलै त हो नि 4500 टाइम्स 18 टाइम्स 3/100 भनेको कति हुन्छ त 18 टाइम्स 3 भनेको 54 टाइम्स 45 गर्नु पऱ्यो 54 टाइम्स 45 भने 26 टाइम्स 9 जस्तो 90 जस्तो पनि हामीले गर्न सकिन्छ है म यो डाइरेक्ट हुन त ठिकै छ 5 टाइम्स यो भनेको 270 हुन्छ 0 4 टाइम्स 54 भनेको 16 अनि 4 टाइम्स 5 2021 0 3 4 2 2430 इज आवर रिक्वायर्ड एन्सर ल अर्को क्वेसन अर्को क्वेसनमा के भनेको छ हामीलाई सुभाष डिपोजिटेड ए सम अफ रुपिज 6000 इन अ ब्याङ्क द रेट अफ interest given by the bank is 7% per year के भनेको छ how much interest did he get at the end of 5 years 5 years ma ule kati byaj paauncha bhanne kura bhayo arko chai withdraws his
होल मनी हाउ मच डिड ही गेट फ्रम द बैंक ऑल टुगेदर. यो छ. अब हेर्नुहोस् है, यसमा चाहिँ के भयो त भन्दाखेरि, पहिला सुरुमा हामीलाई के भनेको छ, सम अफ मनी भन्ने बित्तिकै प्रिन्सिपल भन्ने बुझ्ने. प्रिन्सिपल पी कति दियो हामीलाई, रुपिज 6,000. अनि इन अ ब्याङ्क द रेट अफ इन्ट्रेस्ट भने पछाडि रेट दियो हामीलाई कति, रेट आर भनेको 7% दियो. अनि अर्को के दिएको छ, हाउ मच इन्ट्रेस्ट, इन्ट्रेस्ट सोधेको छ के को बेलामा, 5 वर्ष, टाइम 5 वर्ष भएको बेलामा चाहिँ हामीलाई इन्ट्रेस्ट कति हुन्छ भनेर सोधेको छ. भनेको हामीलाई के सोधेको भयो, इन्ट्रेस्ट इक्वल टु वाट. हामीलाई थाहा भएकै कुरा हो, इन्ट्रेस्ट भनेको के हुन्छ, पिटिआर अपन 100. के भयो त, यो भनेको 30 भयो, 30 हामीले 300 भयो, 300 टाइम्स 7 भनेको चाहिँ कति हुन्छ, 2100. 2100 चाहिँ उसले 5 वर्षमा पाउने रहेछ. अब त्यस पछाडि क्वेसनले अर्को के भनेको छ, इफ ही विथड्रज हिज होल मनी. होल मनीमा के पर्छ, एउटा त उसले ब्याङ्कमा राख्न दिएको पैसा त्यो झिक्नु पर्यो, र अर्को त्यो झिक्दाखेरि ब्याज पनि पाइन्छ त्यो पनि गर्नु पर्यो, र यसैलाई हामीले के भनिन्छ, अमाउन्ट भनिन्छ. अमाउन्ट भनेको सधैँ उसले राख्न दिएको पैसा, राख्न दिएको पैसा भनेको के हो, प्रिन्सिपल, र प्रिन्सिपल लिँदाखेरि के आउँछ, ब्याज पनि आउँछ. ब्याज कति हो, आई भने पछाडि 6,000 प्लस 2100 भनेको कति हो त, 8,100 इज आवर रिक्वायर्ड अमाउन्ट. यदि चाहिँ उसले विथड्र गर्ने बेलामा सबै पैसा लियो भने यति पाउँछ. अब अर्को क्वेसनमा जाउँ. अर्को क्वेसनमा के भनेको छ, मिस्टर सुदीप खतिवडा बरोड 7,500 फ्रम मिस्टर पौडेल एट द रेट अफ 15% पर इयर. पर इयर सिम्पल इन्ट्रेस्ट है, इन्ट्रेस्ट हाउ मच मनी सुड ही पे टु मिस्टर खतिवडा एट द एन्ड अफ 6 years to clear his debt. क्वेसनले के भनेको छ बुझौँ है, हामीलाई हेरेर के भनेको छ, पहिला सुरुमा त बरोड 7,500 भने पछाडि यो भनेको के हो, प्रिन्सिपल हो. प्रिन्सिपल पी भनेको कति दिएको छ, रुपिज 7,500 दिएको छ. अनि त्यसरि के भनेको छ, रेट दिएको छ 15%. अनि त्यसरी टाइम हामीलाई के दिएको छ, 6 years. अब सोधेको चाहिँ के हो त, सोधेको चाहिँ हेर टु क्लियर इज डेप्ट भन्यो. टु क्लियर इज डेप्ट भनेको चाहिँ के हो भन्दाखेरि, उसले लिएको पैसा सबै फिर्ता गरेर क्लियर, अब सबै चुक्ता गर्नको लागि उसले कति तिर्नुपर्छ भनेको. सबै चुक्ता गर्दाखेरि के गर्नु पर्यो, उसले बरो गरेको अमाउन्ट त दिनु पर्यो पर्यो, भनेको प्रिन्सिपल त दिनु पर्यो पर्यो, त्यसमा इन्ट्रेस्ट पनि जोडिएर दिनुपर्छ भनेको हामीलाई के सोधेको रहेछ त, खासमा अमाउन्ट कति भनेर सोधेको रहेछ. र त्यसको लागि हामीलाई पहिला के निकाल्नु पर्यो, इन्ट्रेस्ट निकाल्नु पर्यो. अब के गर्ने, वी नो पहिला सुरुमा इन्ट्रेस्ट निकाल्ने. इन्ट्रेस्ट भनेको के हुन्छ, पिटिआर अपन 100 हुन्छ, भनेको टाइम्स 15 टाइम्स 6 अपन 100 दुईवटा गयो, कति भयो त, 15 टाइम्स 6 इज 45, 90. अब 75 टाइम्स 9 गरौँ, कति हुन्छ, 9,545 अनि 63,467 मा एउटा जिरो, यो भनेको के भयो त, 6,750 इन्ट्रेस्ट भयो. र अब
इन्ट्रेस्ट यत्रो धेरै भयो, हुन त 6 वर्षमा हो, ठिकै पनि होला। अब हामीले के गर्नु पर्यो त अर्को अर्को चाहिँ हामीलाई चाहिएको त खासमा कतिले क्लियर हुन्छ भनेको हो, त्यसको लागि अमाउन्ट प्रिन्सिपल प्लस आई गऱ्यो भने अमाउन्ट आउँछ, 7500 प्लस 6750 गऱ्यो भने एन्सर आउँछ है। कति भयो त 05 अनि 2114 भने पछाडि उसले 14250 तिर्यो भने चाहिँ ठ्याक्कै पुरै कुरा क्लियर हुँदो रहेछ, यसरी उसले डेप्ट क्लियर गर्न सक्ने रहेछ। र यसरी नै हामीले के गर्छौँ त सिम्पल इन्ट्रेस्टको प्रब्लमहरू सल्भ गर्छौँ। यो केही पनि गाह्रो छैन, तपाईँहरूलाई केही गाह्रो लाग्यो भने हामीलाई सम्पर्क गरेर आफ्नो प्रब्लमहरू सुनाउन सक्नुहुन्छ। यति भन्दै आजको क्लासबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ, हामी अर्को सेसनमा फेरि पनि भेट्नेछौँ। थ्याङ्क यू।